लोक दोहोरी क्षेत्रका बालगायिका कमला घिमिरेलाई बद्री पङ्गिनीले सपोर्ट दिएका छन् कमला घिमिरेलाई गाली गर्नु गलत हो यति बेला उनले भनेका छन् बालगायिका कमला घिमरेले एउटा लाइभ दोहोरी गीतमा पछिल्लो समय विवादको चर्चामा रहेको छ गीतलाई कतिले प्रशंसा गरेका छन् भने कतिले पीडा थप पीडा थप्ने खालको भएको भन्दै आलोचना समेत गरेका छन् गीत विवाद र आलोचित बनेपछि बालगायिका घिमिरेले फेसबुक मार्फत बहिनी र छोरी सम्झेर आफूलाई माफी दिन आग्रह समेत गरेकी छिन् यद्यपि उक्त दोहोरीलाई लिएर हुने तर्क वितर्क सेलाएको भने अझै पनि छैन यसै सन्दर्भमा चर्चित लोक दोहोरी गायिका गायक बद्री पङ्गिनीले दोहोरी त्यसप्रतिमा विशेष बनाउनु राम्रो नभएको प्रतिक्रिया दिएका छन् जुन विषयलाई बनाएको छ त्यो गलत थियो चोट भोक्नेले भोगिसकेको छ त्यसमाथि फेरि नुन खोर्सानी छर्किनुपर्ने कारण छैन थप अरू थुप्रै विषय पनि रहेको छ दोहोरी गाउन पङ्गिनीले भनेका छन् जसले यो विषय बनाएर गाउन लाग्नु भएको थियो उहाँलाई गलत भन्नुभएको भन्नुभएको छ उनले भनेका छन् उक्त विषयलाई लिएर बालगायिका घिमिरेलाई गाली गर्नु पनि गलत भएको बताएका छन् त्यो विषय बनाउन पनि गलत थियो कमलालाई गाली गर्नु पनि गलत हो यो भिडियोमा कुराकानी पङ्गिनीले भनेका छन् बाल गायिका र बाल बालगायक जुन कमला बाल गायिका हुन् म अहिले त कतिपय ठाउँमा बोल्दा बिराउँछु गाउँदा बिराए होला कति काहीँ कहिले काहीँ निर्णय लिँदा गलत पनि लिन सक्छ त्यसैले उनलाई बालगायिका घिमिरेलाई माफी माग्दा समेत गाली गरिरहनु राम्रो नभएको समेत जिकिर गरेका छन् उनले यस्तो विषयवस्तुमा बाल बा गायिकालाई प्रयोग नै गर्नु गलत भएको समेत बताएका छन् राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा पूर्व अध्यक्ष समेत रहेका पङ्गिनीले डलरको लोपमा यस्तो विषयमा दोहोरी गाएको टिप्पणी गरेका पनि छन् उनले बालगायिकासँग दोहोरी गाउँदा प्रेमको कुरा गर्न नसुहाउने समेत यति बेला तर्क दिएका छन् यसै विषयमा फेरि यो गीत अर्थात् यो काण्ड यति बेला बजारमा फेरि तातिएको छ किनकि बद्री पङ्गिनी केही समयका चर्चित हुन् भने उनी अध्यक्ष समेत रहेका थिए त्यसैले उनले यो विषयमा बोल्नु नै यति बेला थप चर्चाको विषय बन्न पुगेको छ यद्यपि बालगायिका कमला घिमिरेलाई भने यति बेला धेरैले नराम्रा टिका टिप्पणी गरिरहेका छन् यदि तपाईँ पनि बालगायिका बद्री पङ्गिनीले भने जस्तै उनीले गाउनु र उनलाई यो विषयमा फाँजो हाल्नु गलत हो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु भने होला।